सर्वोच्च न्यायालयले गरेको यस निर्णयले मलाई यो देशमा न्याय मरेको छैन भन्ने अनुभूति भएर न्याय प्राप्तिको लागि आशा जगाएको छ। यो निर्णयका निम्ति देशको सर्वोच्च न्यायालयप्रति म हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछु। न्याय प्राप्तिको लडाईँमा यहाँसम्म आइपुग्दा सत्य न्याय मानवता सदाचार नैतिकताको आंशिक जित भएको हामीलाई अनुभूत भएको छ। यद्यपि यसो भनिरहँदा असत्य अन्याय अन्धकार हाम्रो समाजमा पूर्ण रूपमा निस्तेज भइसकेको भने कदापि होइन। न्याय प्राप्तिको यस लडाइँमा निडर भएर आवाज अक्षर सर्वदृश्य र तस्बिरको सहायताले सत्यको पक्षमा उभिने तपाईँ सम्पूर्ण नै यस उपलब्धिको भागीदार हुनुहुन्छ। यसको हिरो चाहिँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू धेरैजना हुनुहुन्छ। मुलुकमा विधिको शासनको प्रत्याभूत गराउन उठाइएको यो ऐतिहासिक कदमका लागि यहाँहरू सबैजनाप्रति म कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि कुनै पनि बहाना वा कानुनको छिद्र खोतलेर न्याय प्राप्तिको यस लडाइँमा मलाई बाधा अडचन सिर्जना गरेमा म फेरि तपाईँहरूको साथको आह्वान गर्दै प्रतिकार गर्न सडकमा आउने नै छु। तपाईँहरूको उपस्थितिको लागि फेरि एकपटक म धन्यवाद भन्न चाहन्छु। न्यायको लडाइँ जारी रहनेछ। धन्यवाद।